नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। 5 वर्षको लागि भनेर निर्वाचित भएको प्रतिनिधि सभा 3 वर्ष पनि नपुग्दै विघटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको सिफारिस भन्दै राष्ट्रपति कार्यालयमा यो संसदको विघटनको लागि सिफारिस गरिसकेपछि जुन दिन प्रधानमन्त्रीले सिफारिस गरेका छन् त्यही दिन नै राष्ट्रपति कार्यालयले संसद विघटनको प्रस्तावलाई अनुमोदन गरिदिएको छ। अब संसद विघटन भएको छ। प्रतिनिधि सभा नेपालमा अब रहेको छैन। जब प्रतिनिधि सभा रहेको छैन भनेदेखि प्रतिनिधि सभामा रहेका माननीय सांसदहरू अब भूतपूर्व भएका छन् र उनीहरू भूतपूर्व भएसँगै मन्त्री परिषद काम चलाउ भएको छ र वैशाखको 17 गते र 27 गते गरी 2 चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर मिति पनि तय भएको छ। संविधान अन्तर्गत यसो हेर्ने हो भनेदेखि यो नेपालको संविधानले अहिलेको प्रतिनिधि सभालाई विघटन गर्ने प्रष्ट आधार दिएको छैन। संविधानका धाराहरू केलाएर हेर्ने हो भनेदेखि त्यहाँ संविधान विघटन गर्ने ठाउँ दिएको छैन। तर यो संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीसँग संसद विघटन गर्ने अधिकार अन्तर्निहित हुन्छ, यो लुकेको हुन्छ भनेर कयौं कानुनविदहरू यसको वकालत गर्दछन्। तर यो संविधानको पक्षधर, यो संविधानको मस्यौदामा लागेका यो आन्दोलन र यो प्रणालीको पक्ष पोषण गर्ने नेताहरू र संवैधानिक कानुनका ज्ञाताहरू संविधानमा संसद विघटन गर्ने अधिकारै नभएको भनेर दिनभर उनीहरू यसैमा बहस गरिरहेका छन्। अधिकार नै नभएको कुरा प्रधानमन्त्रीले प्रयोग गरेका छन् भनेर अरू त अरू नेपाल कम्युनिस्ट पार्टीकै एकजना स्थायी कमिटीका सदस्य पम्फा भुसालले यो 17 साल दोहोरियो, यो गणतान्त्रिक कु हो भनेर उनले घोषणा नै गरेकी छिन्। सँगै पार्टीकै अन्य नेताहरूले पनि प्रधानमन्त्रीले गरेको यो कदम गैर संवैधानिक मात्र होइन, गैर राजनीतिक पनि छ भनेर प्रश्न तेर्साइदिएका छन्। यो प्रश्न त तेर्सिएको छ, तर प्रश्न तेर्सिए पनि काम भएको छ र कई मानिसहरूले शीतल निवासले संसद विघटन गर्नु अगाडि संवैधानिक कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग, केही वरिष्ठ राजनीतिज्ञहरूसँग, बौद्धिक व्यक्तिहरूसँग परामर्श पक्कै गर्नेछन् भन्ने अपेक्षा पनि राखेका थिए। नेपाली कांग्रेसले त त्यसो गर्नको लागि अपिल पनि गरेको थियो। तर सरकारले गरेको सिफारिसलाई राष्ट्रपति कार्यालयले स्ट्याम्प लगाइदिएको छ। अब संसद विघटन भएको छ। संसद विघटन भएपछिका प्रतिक्रियाहरू के रहेका छन् र नेपालको अबको राजनीतिक कोर्स के हुनेछ? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ संसद विघटन भएको छ, कुन धारालाई टेकेर संसद विघटन गरिएको छ, के भनेर, त्यसको कारण के दिएर हामी सुरुवातमा राष्ट्रपति कार्यालयको वक्तव्य यहाँ प्रस्तुत गर्दैछौँ। आज मिति 2077 साल पुस 5 गते आइतबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष जान मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी
निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीबाट सिफारिस भएकोले उक्त सिफारिस बमोजिम सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। बद्रीनाथ अधिकारी, प्रवक्ता। संसद त विघटन भएको छ। संसद विघटन भएसँगै प्रश्नहरू तिर्सिएको छ। यो संवैधानिक छ कि गैर संवैधानिक छ भनेर सर्वोच्च अदालतसम्म 3 वटा रिट निवेदनहरू पुगेका छन्। क्रमशः दर्ता हुने प्रक्रियामा छन्। यो प्रक्रिया फेरि पनि जारी रहनेछ। अब यो संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई छ कि छैन भन्ने कुरा संसदमा सरकारले गरेको यो काम अदालतमा पुगेको छ। अदालतले जे फैसला गर्नेछ त्यो विषय नै अब पर्खाइको विषय बनेको छ। तर अदालतले फैसला गर्ने कुरा पछिको कुरा छ। अहिले तत्काल चाहिँ सडकमै मानिसहरू उत्रिन थालेका छन्। सत्तारूढ दलकै मानिसहरू पनि उत्रिएका छन्, विपक्षी दलका मानिसहरू पनि उत्रिएका छन् र प्रधानमन्त्रीको यो कदम केवल कदम होइन, यो कु हो, गणतन्त्रमाथिको भनेर आरोपहरू लाग्न थालेको छ। माइती घरमा प्रदर्शन भएको छ, बानेश्वरमा प्रदर्शन भएको छ, पोखरामा प्रदर्शन भएको छ, देशका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। कयौं ठाउँमा प्रधानमन्त्रीको पुतला पनि दहन भएको छ र यो पुतला दहन गर्दै प्रदर्शन गर्दै किन बलात् यसरी संसद विघटन गरियो र संसद विघटन सँगसँगै व्यवस्थालाई नै जोखिममा किन पारियो भनेर उनीहरू प्रश्न गरिरहेका छन्।
संविधानको धारा 76 उल्लेख गर्दै राष्ट्रपति कार्यालयले संसद विघटन गर्नुपर्नाको कारण बताएको छ र त्यो कारण बताउँदै गर्दाखेरि मन्त्री परिषदले सिफारिस गरेको नेपालको आफ्नै प्रचलित मान्यता रहेको र संसदीय प्रजातन्त्र भएका मुलुकहरूमा यो अधिकार सुरक्षित रहेको कुरा त्यो सिफारिस गरिएको पत्रमा र यो विघटन गरिएको पत्रमा उल्लेख गरिएको छ। यी कुराले संसद विघटनको कुरालाई न्याय गर्ला कि नगर्ला भोलिको दिनमा अदालतको काँधमा यो जिम्मेवारी छोड्नु पर्नेछ। तर यो कुरालाई अरू त अरू स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले निको मानेको छैन, उसले यसलाई निकै ननिको मानेको छ। दिनभरका घटनाक्रम हेर्ने हो भने संसदीय दलमा छलफल भएको छ, नेताहरूको अलग भेटघाट भएको छ र स्थायी कमिटीको बैठक बस्ने भनेर नेताहरू बालुवाटार पुगेका छन्। स्वयं नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 पटकसम्म भेट्ने कोसिस गरेका छन्। यी सबै कोसिस भएका छन्। यी सबै कोसिसका बावजुद पनि संसद विघटन भएको छ। प्रधानमन्त्रीको साइडबाट कुराहरू आएको छ कि राष्ट्रपतिलाई महाअभियोग लगाउने, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने यस्तो खालको हरकत संसदमा भएको हुनाले गर्दाखेरि यो संसद विघटन गरिएको हो भनेर यतातर्फ तर्कहरू आएका छन्। यी तर्क आफ्नो ठाउँमा छन्, यी दर्ता आफ्नो ठाउँमा छन्, यी प्रक्रियाहरू आफ्नो ठाउँमा छन्, तर गम्भीर घटना चाहिँ संसद विघटन भएको छ जसको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले विरोध गरेका छन्। स्थायी कमिटीको यो बैठक आज 2077 पौष 5 गते प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिसभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पक्षगामी र राजनीतिक स्थिरता, जनादेश एवं जनभावना विपरीत स्वेच्छाचारी कदम ठहर गर्दै यसको तीव्र विरोध एवं भर्त्सना गर्दछ। यसले नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्षद्वारा प्राप्त गरेको राजनीतिक परिवर्तन एवं उपलब्धिमाथि कठोर प्रहार गरेको छ। संविधानको रक्षकको समेत भूमिकामा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूबाट यो असंवैधानिक कदमलाई स्वीकार गरिनु पनि गम्भीर रूपमा आपत्तिजनक भएको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि यो कदम स्वीकार्य हुन सक्दैन। तसर्थ हाम्रो पार्टी यसलाई सम्पूर्ण रूपमा अस्वीकार गर्दछ र यसको राजनीतिक प्रतिवाद गर्दै कानुनी उपचार खोज्नेछ। हाम्रो पार्टीका सबै नेता, कार्यकर्ता र पार्टी पङ्क्तिलाई संविधानको प्रावधान, मूल्य मान्यता एवं मर्म विपरीतको यस असंवैधानिक, अलोकतान्त्रिक एवं निरङ्कुश कदमको विरोध गर्न र पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका गतिविधि तथा कार्यको विरुद्धमा एकताबद्ध भई पार्टी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा जुट्न आह्वान गर्दछ। हाम्रो पार्टी संसदभित्र र बाहिरका सबै राजनीतिक पार्टीहरू, नागरिक समाज र लोकतन्त्र पक्षधर शक्तिहरू र आम जनसमुदायलाई यो असंवैधानिक एवं निरङ्कुश कदमको विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एकताबद्ध भएर उभिन तथा भूमिका खेल्न अपिल गर्दछ। 2. पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री श्री केपी शर्मा ओलीले केही पुस 5 गते स्वेच्छाचारी किसिमले हठात प्रतिसभा विघटनको सिफारिस गरी नेपाली जनताले कठोर र बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित जनताको सार्वसत्ताको अभ्यास गर्ने प्रतिनिधि सभामाथि निर्मम प्रहार गर्नुभएको छ। पार्टी स्थायी कमिटीको बैठक जारी रहेको र संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा दुई ठुला कम्युनिस्ट पार्टीको ऐतिहासिक एकता, पार्टीमाथि जनताले गरेको विश्वास र भरोसामाथि प्रहार गर्दै देश, जनता
र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकेल्ने र नेपालको संविधानलाई असफल पार्ने कुकृत्य गर्नुभएको छ। यसरी उहाँले जनता, देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 को धारा 56 को कमा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। यसको लागि पुस 7 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बोलाउने निर्णय गरिएको छ। साथसाथै आजको स्थायी कमिटीको बैठकले स्थायी कमिटीको एक रिक्त स्थानमा हाम्रो पार्टीका कमरेड कृष्णबहादुर महरालाई लैजाने प्रस्ताव केन्द्रीय कमिटीको बैठकमा गर्ने निर्णय पनि गरेको छ। यो बैठक यसअघिको स्थायी कमिटीको बैठकले नै निर्धारित गरेको बैठक हो। त्यसैले सबै स्थायी कमिटीका सदस्यहरूलाई यो बैठकमा स्वतः आमन्त्रित गरिएको छ। हामीले प्रतिनिधि सभा विघटनको यो घोषणालाई अस्वीकार गरेका छौँ र हामीले राजनीतिक प्रतिवाद सँगसँगै कानुनी उपचार पनि खोज्ने निर्णय गरेका छौँ। आज मात्रै पनि यसपछि हामी संसदभित्रका अरू प्रतिपक्षी पार्टीहरूसँग पनि संयुक्त बैठक गर्छौँ। संसद विघटनको घटनालाई लिएर नेपाली कांग्रेसले निकै ठूलो आपत्ति जनाएको छ। नेपाली कांग्रेसले यो गैर संवैधानिक, गैर लोकतान्त्रिक मात्र होइन, सर्वसत्तावादतर्फ उन्मुख कदम हो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमको विरोध गरेको छ। उसले सिफारिस गरे लगत्तै राष्ट्रपतिलाई अनुमोदन नगर्नको लागि अपिल पनि गरेको थियो। त्यसपछि पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक पनि बसेको थियो। कांग्रेसको एउटा तबकाले बानेश्वरमा प्रदर्शन पनि गर्न भ्याइसकेको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि नेपाली कांग्रेस अब संसद विघटन भइसकेपछि लोकतन्त्रको रक्षाको लागि हामी उत्रन्छौँ भनेर उनीहरूले घोषणा गरेका छन् र नेपाली कांग्रेसले यसअघि नै जनता समाजवादी पार्टीसँग अब लोकतान्त्रिक मत राख्ने पार्टीहरूको बीचमा एउटा सहकार्य गर्ने भनेर सहमति पनि गरिसकेको छ। त्यसपछि उसका एक्सनहरू के हुनेछन्, त्यसपछि ऊ कसरी अगाडि बढ्नेछ त हामी नेपाली कांग्रेसको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री केपी ओलीले देशको संविधानको हरण गर्दै अहिले संसद विघटन गर्नुभयो। यो चाहिँ कुनै पनि हालतमा वैधानिक छैन। यो नेपालको संविधानलाई हरण गरिएको छ र यो अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र यसको नेपाली कांग्रेसले घोर भर्सना गर्दछ। पहिलो कुरा र यसले चाहिँ राष्ट्रलाई अस्थिरतातिर लाने, लोकतन्त्रलाई सङ्कटतिर लाने यो अत्यन्त चाहिँ निन्दनीय काम भयो। हामी यसको सामना गर्छौँ। अर्को कुरा, यो सरकारले यही बिचमा लुकीचोरी गरेर यो अपारदर्शी ढङ्गले संवैधानिक नियुक्तिहरू पनि गरेको भन्ने खबर आएको छ। त्यसलाई हामी कुनै हालतमा मान्दैनौँ। यो चाहिँ अवैधानिक छ, गैर कानुनी छ र यो चाहिँ अलोकतान्त्रिक छ र यो प्रक्रियासँग छैन र यो चाहिँ यसरी चाहिँ लुकीचोरी, यसरी अपारदर्शी ढङ्गले यो चाहिँ प्रक्रिया पनि नपुर्याइकन जो नियुक्ति गरेको छ यसले अझै यसको निरङ्कुशता र अझै यो सरकारको चाहिँ एउटा चाहिँ निर्लज्जतालाई चाहिँ यसले प्रकट गरेको छ। त्यसकारण चाहिँ अहिलेको जो जुन घटनाक्रम हो नेपाली कांग्रेस गम्भीर छ। यसमा हामी कस्ता कदम चाल्छौँ, के कार्यक्रम गर्छौँ भनेर हामी पछिको कार्य समितिबाट हामी सबै कुरा तय गर्छौँ। अदालत जाने त वकिलहरूको काम हो, हामी त राजनीति गर्ने पार्टी हो। हामी त यो असंवैधानिक भयो, यो असंवैधानिक कामको हामी विरोध गर्छौँ भनेर हामी त जनतामा जान्छौँ।
कहिलेबाट जानुहुन्छ पर्सीको मिटिङबाट कि अब पर्सीको मिटिङले हामी सबै कार्यक्रम तय गर्छौँ। पर्सीको मिटिङले हामी अब 2-4 दिनभित्रैमा हामी चाहिँ आन्दोलनमा जान्छौँ। अब कस्तो किसिमको कुन रूपमा जाने के छ आन्दोलनको भित्रको के हो कुरो तिनै कुराहरू त भयो त्यो कसरी हुन्छ यो अध्यादेश संसदले कुलले अनुमोदन गर्छ के अरे यो संसदीय सुनवाई समितिले चाहिँ स्वीकार नगरिकन राष्ट्रपतिले कसरी शपथ ग्रहण गराउन मिल्छ? संसदीय सुनवाई समितिमा जानु पर्यो नि पहिले संसदीय सुनवाई समितिले चाहिँ अनुमोदन गर्नु पर्यो अनि मात्रै राष्ट्रपतिले यिनीहरूलाई चाहिँ के अरे शपथ ग्रहण गराउन मिल्छ। होइन भने कसरी मिल्छ? अहिलेको संविधान यो संविधानले दिन्छ। त्यसो भएको हुनाले संविधान विपरीत कामको हामी विरोध गर्छौँ, हामी त्यसलाई मान्दैनौँ। त्यसको हामी चाहिँ घोर भर्सना गर्छौँ र हामी त्यसलाई डिफाई गर्छौँ। राष्ट्रपतिजी त वास्तवमा हामीले पहिलेदेखि भन्दै आएको हो, उहाँले चाहिँ एउटा प्रधानमन्त्रीको मात्रै कुरा सुन्ने उहाँको मात्रै काम होइन, उहाँ राष्ट्रको मैले त भन्छु विधानको संरक्षक भनेको छ, संविधानको संरक्षक भनेको छ। संविधानको संरक्षकको भूमिका उहाँले निभाउनु पर्ने हो, उहाँ त्यसमा च्युत हुनुभएको छ। संसदको विघटन भइसकेपछि नेपालको राजनीति अचानक चुलिएको छ। यस्तो धेरै उत्कर्षमा पुगेको छ कि अब के होला र नेपालको राजनीति कुन दिशातर्फ जाला भन्ने प्रश्न मानिसहरूको बीचमा रहेको छ। यही बीचमा सुरक्षाकर्मीहरूलाई हाई अलर्ट रहनको लागि सरकारले निर्देशन दिएको छ। सुरक्षा समितिको बैठकहरू चलिरहेको अवस्था रहेको छ। यस्तो कुराले अर्कै खालको सङ्केत र सन्देश पनि दिइराखेको छ। यही बीचमा सरकारले फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पनि प्रेम राईलाई नियुक्त गरिदिएको छ। यी सबै कुराहरूले फेरि अर्कै खालको सङ्केत र सन्देश पनि दिइराखेको छ र वैशाखमा निर्वाचन गर्ने सरकारले घोषणा पनि गरेको छ। यी सबै कुराहरूको बीचमा राजनीतिक दलहरूको बीचमा न परामर्श भएको छ न उनीहरूलाई विश्वासमा लिने कोसिस भएको छ र अवसर कस्तो रहेको छ भने अहिले कोरोना भाइरसको सङ्क्रमणले गर्दा मुलुक ठिलतिलो र जर्जर भएको छ। यस्तो बेलामा पार्टीहरूले आफ्नै महाधिवेशन गर्न सकिरहेका छैनन्। त्यस्तो बेलामा मध्यावधि निर्वाचन कसरी होला यी प्रश्नहरू पनि रहेका छन्। यदि चुनाव भयो भने एउटा कुरा, चुनाव भएन भने के होला अर्को पनि प्रश्न रहेको छ। सँगै महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने संसद त विघटन भइसकेको छ, अदालतले यसलाई अस्वीकृत गरिदियो भनेदेखि के हुन्छ यो पनि अर्को प्रश्न बनिएको छ र केवल प्रश्न संसदको विघटनमा मात्रै केन्द्रित रहेको छ कि यो संविधान र व्यवस्थासँग पनि जोडिएको छ। महत्त्वपूर्ण सवाल यहाँनिर खडा भएको छ। यी सवालको बारेमा थप चर्चा हामी एकछिनपछि गर्नेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। संसद त विघटन भएको छ, तर संसद विघटन गर्ने प्रक्रियालाई कतिपयले गुरिल्ला शैली भनेका छन्, कतिपयले तालिबानी शैली भनेका छन्, कतिपयले 17 साल पुनः दोहोरियो भनेका छन्, कतिपयले यसलाई गणतान्त्रिक कु भनेका छन्। राम्रो उपमा चाहिँ कसैले पनि दिएको छैन, राम्रो घटनाको रूपमा पनि कसैले लिएका छैनन्। मानिसहरूले प्रधानमन्त्रीले आफ्नै मुखमा कालो पोतेको भनेर टिप्पणी पनि गर्न भ्याइसकेका छन्। यी राजनीतिक तवरबाटै आएका टिप्पणीहरू हुन्। यी टिप्पणीहरूको जवाब प्रधानमन्त्रीले पक्कै पनि एउटा आम सम्बोधन गरेर पक्कै दिनेछन्। त्यो सम्बोधनमा उनले जनताको, राजनीतिक पार्टीहरूको, बौद्धिक व्यक्तिहरूको, प्रेस जगतको चित्त कति बुझाउन सक्नेछन् त्यो भरेको दिनमा, भोलिको दिनमा थाहा होला। तर अहिले
राजनीतिक जगत सशङ्कित छ र पूर्व प्रधानमन्त्री भइसकेका दल हाँकिरहेका नेताहरूले भिडियो सन्देश जारी गर्दै लोकतन्त्रमाथि खतरा बढ्यो, प्रधानमन्त्रीको गैर लोकतान्त्रिक चरित्र उदाङ्गियो भन्दै लोकतान्त्रिक शक्तिहरू एक हौँ भनेर सन्देश जारी गर्न थालेका छन्। यो पूर्ण रूपले असंवैधानिक छ, लोकतन्त्र विरोधी छ, प्रतिगमनकारी छ। किनकि परम्परागत संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गरेर ताजा जनादेश लिन सक्छ। तर नेपालमा हामीले जुन संविधान सभाबाट संविधान बनायौँ त्यो परम्परागत संसदीय व्यवस्था होइन। त्योभन्दा अगाडि बढेको समानुपातिक प्रतिनिधित्व सहितको प्रणाली हाम्रो हो र हामी संविधानमा नै स्पष्ट रूपमा कार्यकाल किटान गरेर त्यसको बीचमा विघटन गर्न सक्ने कुनै प्रावधान हामीले राखेका छैनौँ। अन्य अवस्थामा मान्नुहोस् त्यहाँ संसदीय दलकोमा कसैको बहुमत रहेन, सबभन्दा ठुलो दललाई का नेतालाई प्रधानमन्त्री बनाउँदा उनले चाहिँ 1 महिनाभित्र विश्वास मत लिन सकेनन् भने त्यस्तो अवस्थामा मात्रै संसद विघटन भएर नयाँ चुनाव हुने प्रावधान छ। तर बहुमत प्राप्त सरकार हुँदा हुँदै त्यत्तिकै लहरमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान हाम्रो छैन। त्यस अर्थमा यो असंवैधानिक छ र यसको प्रतिवाद गरिनुपर्छ। अब पहिलो त यदि प्रधानमन्त्री यो राष्ट्रपतिमा थोरै पनि संवैधानिक दायित्व रहने हो, नैतिकता रहने हो भने यसलाई रोकेर राख्न सकिन्छ। पहिलो कदम त्यो हुन सक्छ। दोस्रो, कानुनी रूपमा अक्षरकै रूपमा त प्रतिनिधि सभाको बैठक बोलाउन सिधै सभामुखले मिल्दैन। तर लोकतन्त्रमा जब प्रधानमन्त्री कार्यकारी प्रमुखले नै असंवैधानिक कदम चालिसकेपछि सभामुखले राजनीतिक दलहरूको सांसदहरूको सहमतिमा बैठक बोलाएर यो कदमलाई सच्याउन सकिन्छ। तेस्रो कुरा, हाम्रो सर्वोच्च अदालतमा जुन संवैधानिक इजलासको व्यवस्था छ त्यो बसेर यो असंवैधानिक कदमलाई सच्याउन सकिन्छ। यो कानुनी वैधानिक कुरा यी हुन्। यी कुनै पनि नभएको अवस्थामा सडकबाट जनताले नै यसको प्रतिवाद गर्ने, राजनीतिक दलहरूले विकल्प दिने नै बाटो हुन सक्छ। हिजो मात्रै जनता समाजवादी पार्टी र नेपाली काङ्ग्रेसको बैठकमा मैले नै त्यहाँ राखेको थिएँ, यी प्रधानमन्त्रीको लोकतन्त्रप्रति प्रतिबद्धता छैन, मैले त यिनलाई पहिले धुन्धुकारी प्रवृत्ति भनेर भनेको थिएँ। यसैले यिनले आफ्नो सत्ता स्वार्थको निम्ति संसद विघटन गर्ने, सङ्कटकाल लगाउने जस्ता हरकत गर्न सक्छन्। त्यस्तो भयो भने के गर्नुपर्छ भनेर पनि हामीले सल्लाह गरेका थियौँ। मैले पनि त्यो कुरा उठाएको थिएँ। आज उहाँले त्यही कदम गर्नुभयो। त्यसैले यो अनपेक्षित होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई जुन भ्रान्ति राख्नुभएको थियो, कथित राष्ट्रवादको नाउँमा जनमत लिएर उहाँले 3 वर्षसम्म जुन कुशासन चलाउनु भएको थियो र आफ्नै पार्टीभित्रको अन्तर सङ्घर्षमा संविधानमाथि खेलवाड गर्ने र लोकतन्त्रकै हत्या गर्ने हतकरसम्म हुनसक्छ भन्ने जुन आशंका थियो त्यो उहाँले आज पुष्टि गर्नुभएको छ। त्यसैले सबै लोकतान्त्रिक शक्तिहरू, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस, नेकपा भित्रका लोकतन्त्रवादी शक्ति र अन्य सबै मिलेर साझा प्रतिरोध गर्नुको म विकल्प देख्दिनँ। म त्यसको निम्ति सबैसँग आह्वान पनि गर्दछु। प्रधानमन्त्रीले र प्रधानमन्त्री सरकारले चालेको यो कदममा मन्त्री परिषदमै चिरा परेको छ। सामूहिक राजीनामाको चर्चाहरू चलिराखेको छ र पार्टीभित्र विग्रहको खतरा देखिएको छ र अब नेपाल कम्युनिस्ट पार्टी कुन रूपमा जान्छ भन्ने कुरा निकै महत्त्वको विषय बनेको छ। सरकारले एकलौटी ढङ्गबाट संसद विघटन गरिसकेपछि स्वाभाविक छ पार्टीले एक्सन लिनु। उसले एक्सन लिन्छ, अनुशासनको कारबाही हुन सक्छ। त्यसपछि पार्टी विभाजनको दिशातर्फ नेकपा अघि बढ्नेछ। त्यसपछि के हुन्छ? त्यसपछि नेकपा फुट्छ। नेकपा फुट्दाखेरि एउटाले एमाले बनाउने, अर्कोले नेकपा बनाउने, यी प्रक्रियाहरू चल्नेछन्। वा योभन्दा अगाडि नै अर्कै केही खेल हुनेछ।
प्रश्नहरू त थुप्रै रहेका छन् मानिसहरूको मनमा, राजनीतिक कर्मीहरूको मनमा। उत्तर समयले दिँदै जानेछ। तर संवैधानिक हिसाबले चाहिँ यो हरकत बिल्कुल गैर संवैधानिक छ र यसले संविधानलाई ठुलो आघात पुगेको छ भनेर संवैधानिक कानुनका ज्ञाताहरू बताइरहेका छन्। कतिपय संवैधानिक कानुनका ज्ञाताहरू चाहिँ संविधानको बर्खिलाफमा जाने मानिसलाई कारबाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीतर्फ औँला तेर्साइरहेका छन्। संवैधानिक कानुनका एकजना ज्ञाता चाहिँ के भन्दैछन् कि यो बिल्कुल गैर संवैधानिक छ र यो हरकतले संविधानलाई ठुलो आघात पुगेको छ भनेर। जहाँसम्म कानुनी र संवैधानिक व्यवस्था र प्रधानमन्त्रीको अधिकारको कुरा हो, अहिलेको नेपालको संविधानमा प्रधानमन्त्रीले कुनै पनि बहानामा कुनै पनि सनकमा संसदको विघटन गर्न सक्ने अधिकार छैन। यसको पछाडि हामीसँग खास संवैधानिक पृष्ठभूमि र अभ्यास छ। खास गरी 47 सालको संविधानमा प्रधानमन्त्रीलाई हामीले उसले चाहेको बेलामा संसदको विघटन गर्न सक्ने जुन अधिकार दियौँ, त्यो अधिकारको 4 पटकसम्म त्यहाँ दुरुपयोग भयो र त्यसले मुलुकमा एक प्रकारको राजनीतिक अस्थिरता ल्यायो र संविधानले परिकल्पना गरेको, संविधानले प्रमिस गरेको गोललाई प्राप्त गर्न त्यति बेला सकिएन। सायद त्यो सिकाइबाट होला अहिलेको संविधानमा संविधान निर्माण गर्दाखेरि संसदमा जुन सरकारले आफ्नो म्यान्डेट पाएर आउँछ उसले त्यो म्यान्डेट बमोजिम काम गरोस् र संविधान र व्यवस्थालाई बन्धकमा नराखोस्, राजनीतिक स्थायित्वमाथि उनी कुनै प्रकारको थ्रेट, कुनै प्रकारको धावा बोल्ने काम नगरोस् भन्ने अभिप्रायले हामीले के गर्यौँ भने कि संविधानमा प्रधानमन्त्रीलाई कतिपय पार्लियामेन्ट्री सिस्टममा जुन संविधानले नै दिने गर्थ्यो कि हाउस डिजोल्युसनको प्रेरोगेटिभ पावर, त्यो प्रेरोगेटिभ पावर चाहिँ संविधानमा अहिले हामीले दिएनौँ र हामीले स्पष्ट भन्यो कि प्रधानमन्त्रीले कुनै पनि बहानामा संविधानको कारण आधार देखाएर हाउसको विघटन गर्न सक्दैन भनेर। त्यो हिसाबले हेर्दाखेरि अहिलेको प्रधानमन्त्रीलाई यो संविधानमा हाउस डिजल्भ गर्ने कुनै पनि अधिकार छैन। अब एउटा प्रावधानको बारेमा सायद प्रधानमन्त्रीलाई एउटा मिसअन्डरस्ट्यान्डिङ वा मिसगाइड भएको हुनसक्छ। त्यो अहिलेको संविधानको धारा 50 यहाँले हेर्नु हो भने यो अगावै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने भन्ने छ। अनि एक थरीले अगावै विघटन भनेपछि विघटन हुन सक्दो रहेछ नि भन्ने छ। तर त्यहाँ फरक छ। अगावै विघटन भएको भन्नु र विघटन गराएको भन्ने कुरा चाहिँ फरक कुरा हो। त्यो अगावै विघटन भन्ने धारा 85 मा किन उल्लेख गरियो भने अहिलेको संविधानमा केवल एक अवस्थामा संसदको विघटन हुन्छ। त्यो एक अवस्थालाई इङ्गित गर्नको लागि धारा 85 मा अगावै विघटन भएको अवस्थामा बाहेक भन्ने शब्द प्रयोग भयो। त्यो एक अवस्था भनेको अहिलेको नेपालको संविधान यहाँले हेर्नु भने त्यहाँ 4 प्रकारका प्रधानमन्त्री वा 4 प्रकारका सरकारको व्यवस्था गरिएको छ। एउटा सम्पूर्ण बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री बन्ने, जसलाई हामी बहुमतको सरकारको हामी नाम दिन सक्छौँ, त्यो एउटा। दोस्रो 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने, जसलाई कोलिसन गभर्नमेन्टको नाम दिन सकिन्छ। तेस्रो जुन 47 सालमा अल्पमतको सरकार भन्ने लोकप्रिय थियो, त्यो क्याटेगोरीको सरकारको परिकल्पना गरिएको छ। र चौथो चाहिँ एकजना व्यक्ति अर्थात् प्रतिनिधि सभाको सदस्यले पनि सरकार बनाउन सक्छु भनेर दाबी गर्यो भने त्यसलाई पनि मौका दिने प्रावधान पनि संविधानमा लेखेको छ। अनि यी सरकारका प्रकारहरूमध्ये बहुमत प्राप्त सरकारले कुनै कारणले अविश्वासको मत प्राप्त गर्यो र अविश्वासको मतबाट बहुमत प्राप्त सरकार ढल्ने भइसकेपछि संविधानले परिकल्पना गरेका अन्य वैकल्पिक सरकारको गठनको लागि त्यहाँ प्रयास गर्नुपर्ने हुन्छ राष्ट्रपतिले। अनि त्यो कुनै पनि वैकल्पिक सरकारहरू बन्न सकेन भने त्यति बेला त्यो एउटा मात्रै अवस्था हो, त्यति बेला मात्रै संसदको विघटन हुन सक्ने भनेर संविधानमा उल्लेख गरेको छ। हो त्यसरी भएको विघटनको अवस्थालाई नै संविधानको धारा 85 मा अगावै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख भयो। तर अब अहिले त के देखियो भने कि प्रधानमन्त्री ओली स्वयं आफैमा एउटा अत्यन्त ठुलो बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो। अब उहाँले चाहिँ मलाई सरकारमा काम गर्न दिएन भन्ने खालको कुरा गर्ने ठाउँ पनि छैन, प्रतिपक्षले मलाई असहयोग गर्यो भन्ने पनि छैन। अझ त्यति मात्र नभएर यो मुलुकमा भएका 7वटै प्रदेशको यहाँले सरकार हेर्नु हो भने प्रदेश नम्बर 2 लाई छोडेर बाँकी सबै प्रदेशहरूमा
लगभग उहाँकै विचारधाराको सरकार छ भन्दा यति कम्फर्टेबली उहाँले मेजोरिटी ओन गरेर मेजोरिटीमा बसेको प्रधानमन्त्रीले कुनै बहाना गर्न सक्ने ठाउँ पनि थिएन। यो हिसाबले गर्दाखेरि मलाई लाग्छ यो कदम अत्यन्त नजायज छ र मैले भन्दाखेरि यो संविधानमाथिको एक प्रकारको कु हो, यो कन्स्टिट्युसनल कु हो प्रधानमन्त्रीको पार्टमा गरेको। अब यसले भोलि जुन खालको अस्थिरता, जुन खालको क्षति मुलुकको संविधान र व्यवस्थामा निम्ताउनेछ त्यसको जिम्मा उहाँले लिनुपर्नेछ। संविधानमाथि ठूलो आघात पुगेको छ। संविधानलाई निश्चय नै ठूलो क्षति भएको छ। यो ठूलो क्षतिको पूर्ति त हुन कठिन रहेको छ, तर अब यो बल अदालतको कोर्टमा पुगेको छ। अदालतले कस्तो फैसला गर्दछ त्यो विषय नै महत्त्वको विषय हुनेछ। यदि अदालतले यसलाई अस्वीकृत गरिदियो भनेदेखि एउटा परिस्थिति बनेछ, संसद पुनः बिउतनेछ, यसले काम अघि बढ्नेछ। त्यति बेला प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगका प्रस्ताव, यस्ता कुराहरू हुन सक्नेछन्। तर यदि अदालतले यसलाई सदर गरिदियो भनेदेखि यो कानुनी मात्र होइन, राजनीतिक प्रश्न पनि बनेछ, निकै ठुलो हङ्गामाको विषय बन्नेछ। सबैभन्दा ठुलो चोट चाहिँ त्यति बेला पनि संविधानलाई नै लाग्नेछ। त्यसैले एउटा पक्ष जसले हिजोदेखि संविधानमाथि आघात पुर्याइरहेको छ, अर्को पक्ष जो यो संविधानलाई मान्दै मानिरहेको छैन, र अर्को महत्त्वपूर्ण पक्ष जसले हिजो यो संविधान जारी गरेको थियो, त्यो पक्ष नै दुई फ्याकमा बाँडिएपछि यो संविधान कसरी बाँच्ला, यो व्यवस्था कसरी टिक्ला, प्रश्न चाहिँ यहाँनिर रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।